म फेरि हजुरहरूलाई ब्याक टु ब्याक एउटा रिभ्यू लिएर आएको छु चाहिँ मार्केटै खाएको बाइक हो यो ओहो म पहिला चाहिँ एज अ पल्सर राइडर हो पल्सर डी एडभेन्चर राइडर हो म चाहिँ सिजन 2 विनर पनि हो यो एनएसले गर्दा चाहिँ मेरो भाग्य नै चम्केको छ गाइस जुन बाइकले माथि पुऱ्यायो त्यो बाइकको रिभ्यू गर्दा के जान्छ र भन्ने हिसाबले वो गाइस वेलकम ब्याक टु आवर च्यानल स्पिड अमेरिकन थाहा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग अहिले हामी रेस्ट एनएमको छौँ सो रेस्ट एनएम भनेर के हेर्न थाहा छैन भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ इन्स्टाग्राम र टिकटकको त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण राइडिङ गियर एसेसरिजहरू हामीसँग पाउँछ है त त्यो भन्दै अब हामी यहाँबाट लाग्छौँ सो यस आज चाहिँ म यहाँ बिल सिल देख्नु भइसक्यो यसको कोन बेरिङ फेर्दैछु सो कोन बेरिङ टोटल कस्ट के कति लाग्यो त्यो पनि भन्नेवाला छु म यहाँ निकेश दाइकोमा जाँदैछु वर्कसपमा कोन बेरिङ फेर्न ओ माई गड जाम हो गयो रे सो म चाहिँ अहिले फेमस टेकु गल्ली द गल्ली गल्ली टेकु गल्ली आइसकेँ अब यहाँबाट निकेश दाइको वर्कसपमा जाउँ अनि के कस्ती रहेछ अनि कसरी बनाउनु हुँदो रहेछ त्यो पनि हेरौँ मिल्यो भने आज नयाँ NS200 को एउटा टेस्ट राइड पनि गर्छु आज BS6 मोडल अपसाइड डाउन सस्पेन्सन भएको आएको रहेछ त्यो मैले एकेआर भाइको भ्लगमा हेरेको थिएँ मेरो भिडियोमा केही छुट्या छ भने उसको भ्लगमा पनि गएर हेर्न सक्नुहुन्छ तल लिङ्क हालिदिन्छु मैले उहाँको नाम ट्याग गर्दै हुन्छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ सो बाइक चाहिँ माथि नै राखौँ अब मेरो पालो आउँछ सो हाम्रो बाइक चाहिँ ब्याट्रीले बनाउँदैछ ओ ब्याट्री खै तेरो कपाल त्यहाँ त क्याप खोल एकचोटि छिटो छिटो मैले फेरि तानिदिन्छु है क्याप स्याप खोल्नु कपाल काटेर खै पैसा मात्रै तिरेछ दाइ यसले त है खै त्यतिका के छ निकेश दाइ सन्चै छ भाइ पनि बिजी अब यहाँनिर टक्क बाइक बनाउनु लाग्छ हालत कस्तो छ त्यो देखाउँछु अनि कोन बेरिङ कति पऱ्यो त्यो पनि भन्नेवाला छु कहाँ किनेको पनि भन्छु है त सो गाइज म चाहिँ अहिले टेस्ट राइड गर्दैछु NS200 BS6 है त यसमा चाहिँ अहिले चेन्ज भएर आएको चाहिँ के छ भने अगाडिको सस्पेन्सन चेन्ज छ अपसाइड डाउन सस्पेन्सन आएको छ सो यसको के रहेछ कस्तो रहेछ भनेर चाहिँ बाइक हेर्न आएको छु अनि हजुरहरूको डिमान्ड पनि आएको थियो यो बाइक टेस्ट राइड गरिदिनु होला भनेर सो यो बाइक लिएर चाहिँ म टेस्ट राइड गर्न हिँडेको छु पछाडि चाहिँ हामीसँग कम्पनीको दाइ हुन्छ म मार्केटिङ थ्रुबाट जान मन थियो तर फेरि लङ प्रोसेस अनि 3-4 दिन टाइम लाग्ने कुर्नु पर्ने भएर होस् ठिकै छ म जान्छु डाइरेक्ट सोरुम जान्छु टेस्ट राइडलाई माग्छु दिनुभयो भने गर्छु भन्ने हिसाबले आएको सो हजुरको नाम चाहिँ के हो ल हामीसँग चाहिँ पछाडि सबिन माझीजी हुनुहुन्छ उहाँलाई चाहिँ राखेर म बाइकमा घुम्दैछु मलाई चाहिँ हल्का लङ टेस्ट राइड चाहिने थियो तर धेरै लामो मिल्दैन रे एकछिन तपाईँ नै आएपछि एकछिन अलिकति लामो त मिल्छ होला नि होइन फरक पर्दैन सो यसमा चाहिँ चेन्ज भएको भने चाहिँ अहिले BS6 मा चाहिँ चेन्ज भएर आएको भनेको चाहिँ सस्पेन्सन हो अगाडिको अपसाइड डाउन सस्पेन्सन छ सो त्यो कुरा चाहिँ चेन्ज छ अनि अब अहिले चाहिँ स्पिड मिटरमा पनि अपडेट भएर गेयर रेसियो पनि देखाउँदो रहेछ म पहिला चाहिँ एज अ पल्सर राइडर हो पल्सर डी एडभेन्चर राइडर हो म चाहिँ सिजन 2 विनर पनि हो यो एनएसले गर्दा चाहिँ मेरो भाग्य नै चम्केको छ गाइस त्यो कुरा कतिलाई थाहा छ कि थाहा छैन सो अनि जुन बाइकले माथि पुऱ्यायो त्यो बाइकको रिभ्यू गर्दा के जान्छ र भन्ने हिसाबले म फेरि हजुरहरूलाई ब्याक टु ब्याक एउटा रिभ्यू लिएर आएको छु यसमा चाहिँ मैले स्मुथनेस के पाएँ भन्दा मैले पहिला चढ्ने एनएस र यसमा चाहिँ साउन्डको स्मुथनेस पाएँ अनि यसको अहिलेको प्राइसको कुरा गर्नुपर्दाखेरि 4,24,900 रुपियाँ रहेछ सो एकचोटि बाइक पनि एउटा ठाउँमा रोकेर चाहिँ यताउता हेर्नुपर्ने हुन्छ हामीले अनि अर्को कुरा भने क्लियरेन्समा पनि हल्का वर्कआउट गरेर जस्तो लागेको छ न त पहिला चाहिँ हाम्रो एनएस चाहिँ जहाँ पनि छुने खालको हुन्थ्यो अनि कतिको चाहिँ अब एनएसमा अहिले नयाँ एनएसमा चाहिँ एफआईमा प्रब्लम आएको भन्ने सुनेको छ सायद त्यो कुराहरू त कम्पनीले हेरेर यस्तो हुन्छ क्या सुरुमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गर्दा गर्दै पनि केही कुराहरू कमी कमजोरी भएर त्यस्तो फल्टहरू आउनसक्छ सो त्यही भएर चाहिँ गऱ्यो होला कम्पनीले भन्ने चाहिँ आशा राख्छु होइन सो चाहिँ यो चाहिँ 200cc मा वान अफ द एकदम चलेको बाइक भनौँ न एकचोटि चाहिँ जमानामा चाहिँ मार्केटै खाएको बाइक हो यो ओहो मार्केट खाएको बाइक हो यो एक जमानामा चाहिँ NS200 चाहिँ नेपालको मार्केटै रुल गरेको हो सो यहाँनिर रोकेर चाहिँ सानो एउटा रिभ्यू खिच्नु पऱ्यो सो पहिला बाइकको वाक अराउन्ड गरौँ सो ठिक छ यसमा चाहिँ अहिले चेन्जेस भनेको चाहिँ के आयो भन्दा डुअल च्यानल ABS दिएछ एनएसले अनि सस्पेन्सन चाहिँ कम्प्लिटली न्यू सस्पेन्सन सेटअप आएको छ यसले गर्दा चाहिँ भाइब्रेसनहरू कम हुने
त्यो मलाई फिल भयो। अर्को भनेको BS6 मा चाहिँ साउन्ड चाहिँ चेन्ज रहेछ होइन, एकदम स्मुथ साउन्ड आएको छ। तपाईँको अन्डर बेलीमा पनि वर्कआउट गरेर निकालेको रहेछ, जुन हामीले पहिला चढेको NS को तुलनामा है त। गाइज म चाहिँ अहिले यहाँ रिभ्यूको लागि आएको छु। सानो NS कम्प्लिटली सेम हो पहिलाको जस्तै होइन, पावर एन्ड अल सबै सेम हो। तर BS6 मा के फरक छ भन्दाखेरि चाहिँ ड्युल च्यानल ABS। एज यु क्यान सी है, पहिला चाहिँ सिङ्गल च्यानल ABS आउँथ्यो भने अहिले चाहिँ ड्युल च्यानल ABS छ। ABS चाहिँ यसले रिड गर्ने काम गर्छ है। हाम्रो स्पिड चाहिँ ABS को मिनिङ चाहिँ थाहा नै छ हजुरलाई, एन्टी लक ब्रेकिङ सिस्टम हो यो अगाडिको ABS हो। वेयरएज रियर ब्रेकमा पनि तपाईँको ABS पाउन सक्छ है। अब हामीले चाहिँ NS मा डिस्क अगाडिको चाहिँ 280 mm रहेछ भने पछाडिको चाहिँ डिस्क चाहिँ तपाईँको 230 mm को डिस्क ब्रेक पाउँछ। त्यसले गर्दा चाहिँ तपाईँको त्यो माथि ABS पनि हो अनि ढुक्कले ब्रेक हानेर जान मिल्छ। वेयरएज यो बाइक चाहिँ FI पनि हो है, तर 12 लिटरको फ्युल ट्याङ्कमा FI भएर आउँछ। सो वेयरएज तपाईँको यो सस्पेन्सन छ नाइट्रोक्स मोनो सस्पेन्सन छ, यसलाई चाहिँ एडजस्ट पनि गर्न मिल्दो रहेछ। यो बाइक चाहिँ तपाईँको 6 स्पिड गियर बक्स हो, त्यसले गर्दा चाहिँ तपाईँको गियर रेसियो मजाले मिल्ने। तपाईँको लङ टुर हाइवेमा जाँदा पनि आनन्दले हुने, तपाईँको सर्ट सिटीमा चलाउँदा पनि आनन्दले गियर रेसियोले मजाले काम गर्छ। सो हजुर पनि एउटा सुइटेबल बाइक आफ्नो लागि डे टु डे युजको लागि हेर्दै हुन्छ भने NS चाहिँ बेटरै हुन्छ जस्तो लाग्छ। किनकि मैले 2014 देखि NS चलाएको, 14, 15, 16, 17, 2018सम्म मैले लगभग 5 वर्ष चाहिँ मैले NS 200 चलाएको हो। त्यतिखेर अहिले चाहिँ म अपग्रेड भएर CRF चलाइरहेको छु। सो NS को रिभ्यू गर्न आउँदा चाहिँ मैले के भनिहालेँ, म आफै एउटा डेयर भेन्चर राइडर हो, पल्सर डेयर भेन्चर सिजन 2 को विनर पनि हो म। सो त्यही भएर चाहिँ म NS चाहिँ एकदम मन जितेको बाइक चाहिँ NS पनि थियो है मेरो लाइफमा। एउटा ड्रिम बाइकै थियो, मैले चढेर 5 वर्ष चढेको बाइक पनि हो यो। सो यही भन्दै अब फेरि हामी बाइकमै भेटौँ है त। सो सर्ट एन्ड स्विट रिभ्यू त मैले दिइ नै हालेँ है हजुरहरूलाई। सो केही कन्फ्युजन छ भने चाहिँ डु लेट मी नो अन द कमेन्ट बक्स। सो हजुरहरू नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। अनि अझै यसको अब मैले मार्केटिङ थ्रुबाट जानु पऱ्यो भने प्रोसेस लाग्छ तपाईँको। मार्केटिङ म्यानेजरसँग भेट, कुरा गर, अनि त्यहाँ फेरि अब पैसाको कुरा आउँछ होइन। मैले के डिमान्ड गर्छु उहाँले दिन सक्नुहुन्न होला, के हुन्छ कता हुन्छ। अनि लाइक भनौँ न यो चाहिँ मैले अनपेड रिभ्यू हो गाइज, जस्ट फर यु गाइज। भनौँ एउटा बजेट फ्रेन्डली बाइक अहिलेको टाइममा भनेको यही हो जस्तो लाग्छ। 4,25,000मा के नै आउँछ र है। तपाईँको 3 लाखमा त स्कुटरको प्राइस अलमोस्ट 3 लाख पुगिसक्यो नेपालको मार्केटमा। वेयरएज हजुरहरू इलेक्ट्रिकमा जानुहुन्छ भने त अझै 3 लाख माथि नै छ इलेक्ट्रिक स्कुटरको प्राइसहरू। इलेक्ट्रिक त के चढ्ने जस्तो लाग्छ है, अझै इलेक्ट्रिक चढ्ने टाइम आएको छ जस्तो लाग्दैन। सो त्यो आफ्नो धारणा हो। अब हजुरहरूलाई इलेक्ट्रिक चलाउने मान्छेलाई रिस उठा मैले यस्तो भनेर त्यो भन्न खोजेन, आफ्नो चोइस हो। जुन यो पेट्रोलको चलाउँदाखेरि यो इन्जिन गाडी जुन चलाउँदाखेरि जुन फिल आउँछ, यो भाइब्रेसन एन्ड अल, जुन र पावर होइन। मैले चाहिँ NS त बेचिसकेँ होइन, तर पछि गएर एउटा NS चाहिँ राख्छु होला। यस्तो मोडिफाई गरेर राख्न मन छ मलाई है। 200cc एकदम ठिक्क छ क्या पावर। म यसमा चित्त नबुझ्ने भने एउटा ग्राउन्ड क्लियरेन्स चित्त बुझ्दैन थियो, जहाँ पनि छुने। तर BS6 मा चाहिँ अलिकति हाइट मिलाएको रहेछ है, त्यो चाहिँ राम्रो लाग्यो नयाँ भएर। अनि यसको प्रब्लम भनेको चाहिँ आउने भने चाहिँ ग्यासकेटमा प्रब्लम आउँथ्यो, ढ्याक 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 ग्यासकेट छुने प्रब्लम आउँथ्यो होइन। त्यो अहिले चाहिँ अब नयाँमा त आउँदैन, अलिकति पुरानो भएपछि ग्यासकेट प्रब्लम आउँछ। त्यही NS को हेरौँ न होइन, चेनको ग्यासकेटको कस्तो आवाज आउँछ। तर्सिनु भयो क्या ठिक छ। सस्पेन्सन मेन भने सस्पेन्सन राम्रो छ हो। यो NSसँग कम्पेयर हानिदिउँ न त उता अफ रोडमा सस्पेन्सन कतिको खिल्छ होइन। अपसाइड डाउन दिएको छ है यति सस्तो प्राइसमा, ठिकै हो जस्तो लाग्छ, राम्रै हो जस्तो लाग्छ। त्यो NS चाहिँ डढाएर उता जानु लाग्यो, हामी चाहिँ नडराइकन जाने हो अरे क्या। हो नाइस, ठिक छ। मैले त ABS त मैले फिलै गर्न पाइनँ यार। नाइस रहेछ ABS ब्रेकिङ पनि। ब्याक टु द अन्डरग्राउन्ड। बाइक हेर्ने भने होइन आउँछु म, आउँछु है म। सो ठिकै छ, फिल छ। सोरुममा टेस्टरहरू पाइहाल्छ है, सोरुममा कोही मान्छे इच्छुक छ भने आएर टेस्टर गर्न पाइन्छ नि होइन।
सो त्यही हो, हजुरलाई केही बाइकको बारेमा बुझ्नु छ अलिकति डिटेलमा अथवा टेस्ट राइड गर्नु छ, एक्सचेन्जहरू गर्नु छ भने चाहिँ नजिकैको बजाज सोरुम जहाँ पनि जान सक्नुहुन्छ। हामी चाहिँ अहिले पार्किङमा आइसक्यौँ। के छ सर हालखबर? म टेस्ट राइड गरेर आएको हल्का सस्पेन्सनहरू चेन्ज भएर आएको रहेछ। सो यसमा चाहिँ अहिले स्ट्यान्ड सेन्सर पनि दिएको छ, एफआई भएपछि त्यति त दिनु परिहाल्यो। हेर्नै तपाईँ एक गियर हाल्नुपर्छ नि अफ हुन्छ। ठिक छ, नाइस। ल नाइस नाइस बाइक। एनएसको लागि त लभ छ जहिले पनि, फर एभर। स्मुथ लाग्यो मलाई बाइक चाहिँ, एकदम जेन्युन दिन्छ है। म जियो त्यही दिन्छु है। स्टाइल लुक्स राम्रो दिए, किनभने अब एनएस आएको कति वर्ष भइसक्यो, लुक्स चेन्जै भएको छैन क्या, जस्तोको त्यस्तै छ है। सिटिङ कम्फर्ट त राम्रै छ। पावर एन्ड पिकअप यो 200 सीसी क्याटेगोरीमा यतिको राम्रै छ, यो मजाले दिन्छ। ड्युकसँग कम्पेयर त हुँदैन, तर काइन्ड अफ टप स्पिडहरू छ नि त, त्यो ठिक छ। सस्पेन्सन अहिलेको, पहिलाको चाहिँ एकदम साह्रो थियो क्या तपाईँको। तपाईँको पहिलाको चाहिँ पछाडिको सस्पेन्सन मान्छे बसेपछि चाक धुने, आफू राइडरलाई पनि कम्फर्टेबल, ढाड सर्किने प्रब्लम थियो क्या पहिलाको। अब अहिले यति चलाउँदा त राम्रो लाग्यो मलाई। पहिला भएको चाहिँ मैले यता खराबै दिन्थेँ होइन, अहिलेको यो बाइकमा चाहिँ काइन्ड अफ ओभरअलमा अब राम्रोमा दिउँ। लुक चाहिँ अपग्रेड गर्नु पऱ्यो यो बाइकको होइन। ल मैले यति गरिदिएँ भयो होइन। के छ दाइ हालखबर? चिन्नु भएन होला, को भन्नु त? ल दाजु धन्यवाद। यहाँ मैले प्राइभेट पठाउ भेटेको छु, नमस्ते। सो पठाउ सर, हजुरको नाम भनिदिनु पऱ्यो अनि हजुरको युट्युब च्यानलको नाम पनि भनिदिनु पऱ्यो। लङ ग्यापमा छ, अब चाहिँ आउँछ भन्नुभएको छ, प्रमिस हो नि? हो, यस्तो हात ठोकाएपछि त आउनै पर्छ है। सो उहाँले मलाई सानो लिफ्ट दिनुहुन्छ त्यहाँसम्म। लेट्स गो। डिस्काउन्ट हुँदैन? ठिक छ, म त फुल पे गर्ने हो। आइडी कार्ड पनि चल्दैन? ल यार, आइडी कार्ड त चल्नुपर्ने हो क्या। सो गाइस, खर्चको त कुरै नगरौँ है आजको। कोन बेरिङको तपाईँको लगभग 6500 पऱ्यो, त्यसको डस्ट सिलको अराउन्ड 900 पऱ्यो, त्यसपछि फिटिङ चार्ज अनि अगाडिको स्पकेट अनि एयर फिल्टरहरू क्लिन गरेँ अनि एक्सिलेटर वायरको 2400 पऱ्यो। टोटल भनौँ न अब लगभग 13-14 हजारको खर्च आयो आज बाइकमा। अनि मेरो बाइकमा एउटा युनिक कुरा चाहिँ के छ भने स्पिड मिटर हेर्नु है, कलर चेन्ज हुन्छ, ट्याक ट्याक ट्याक। म जाममा देखाउँछु है तपाईँलाई, जाममा परौँ न, जाममा एकछिन। कलर छानी ब्लू, ग्रिन, रेड, ब्लू, पर्पल, ग्रिन, रेड हानिदिउँ न त। सो यो चाहिँ भर्खर नयाँ सेट गरेको, यसमा स्पिड चाहिँ अहिले देखाइरहेको छैन, कस्तरी हो। आई गट अ फोन कल। सो त्यही हो, लगभग 13-14 हजारको चुना लाग्यो। अनि त्यसमा चाहिँ 13-14 हजारमा 3000 जति चाहिँ मेरो खर्च भयो, भएर अरू चाहिँ लक्ष्मणको खर्च भएको छ। घर दाजुभाइको हिसाब किताब हुन्छ फेरि है, गर्नै पर्ने हुन्छ। सो त्यही हो, म घर जाँदैछु। अनि एनएसको भिडियो कस्तो लाग्यो होला? सो दुईवटा भिडियो एकैचोटि मिक्स हान्थेँ मैले है। त्यही हो, खास मैले यसमा काम गरेको केही पनि खिचिनँ कि, पैसा चिलाइरहेको, पैसा गइरहेको तनावमा के खिच्ने जस्तो लाग्यो, अनि मैले खासै केही खिचिनँ। सो यति भन्दै अब चाहिँ घर गएर भेट्नुपर्छ नेक्स्ट भिडियोमा। भोलि चाहिँ हल्का यो बाइकमा आफ्टर सो लङ यो बाइकमा चाहिँ एउटा राइड प्लान भइरहेछ, सोलो राइड। सो कता हुन्छ के हुन्छ भोलि बिहानको भिडियोमा हेर्नु होला, नेक्स्ट भिडियोमा हेर्नु होला। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन हान्नु नबिर्सिनु होला हाम्रो च्यानलमा। सो भिडियोहरू मन परेमा लाइक सेयर गरिदिनु होला गाइस, अनि एउटा मिठो कमेन्ट चाहिँ हाल्न नबिर्सिनु होला है त। थ्याङ्क यू सो मच लभली पिपल। बाई बाई, जय नेपाल, पिस आउट।